हुने बिरुवाको चिल्लो पात यो उखानमा ठ्याक्कै मिल्ने पात्र हुन् राजु घिसिङ रामेछाप दोरम्बा दुई स्थायी घर भएका राजु घिसिङ 14 वर्षको उमेरमा काठमाडौँ आइपुगे काठमाडौँ आए लगतै राजुले क्यान्टिनमा भाँडा माझ्ने काम सुरु गरे 9 महिना जति क्यान्टिनमा भाँडा माझ्ने काम गरेपछि उनले त्यो काम छाडे र आफै केही गर्ने योजना बनाउन थाले विगतको दिनलाई चाहिँ कसरी सम्झिनुहुन्छ अब विगतको दिन भनेको चाहिँ अब तपाईँको म पहिला अरूको रेस्टुरेन्टमा काम गर्थ्यो रेस्टुरेन्टको नाम पनि भन्नु मिल्छ रेस्टुरेन्टको नाम भन्न मिल्दैन अब मैले अरूकै गरिसकेपछि चाहिँ त्यसपछि मैले खोलेको आफ्नै कतिको लाइक हार्ड सिचुएसनहरू आयो कति हार्ड त अरूको त काम त धेरै हार्ड नै आउँछ अनि हजुरचोटि यो जस 8-9 महिना समथिङमा 8-9 महिना मैले अरूको काम गरेर जस अहिले यो लेभलमा आएको छु काम गरेर जोहो गरेको थोरै रकमले बानेश्वर बलभद्र मार्गमा पानीपुरी चटपटे बेच्न सुरु गरे पछि त्यही व्यवसायलाई बढावा दिँदै राजुले समोसा आलुचप बेच्ने पसल खोले 14 वर्षको उमेरमै आफैले व्यवसाय गरेका राजु एकाएक विभिन्न सामाजिक सञ्जालहरूमा भाइरल बन्न पुगे पहिला चाहिँ सानो पानीपुरी चटपटे पसल थियो हजुर त्यसपछि सानो एउटा पहिला भन्दा हल्का ठुलो मैले एउटा जस पहिला चटपटे पानीपुरी पाउँछ भने त्यसपछि चाहिँ मैले समोसा त्यस्तै आलुचप ब्रेडचपहरू यताउति लगाए बनायो त्यसपछि चाहिँ त्यसपछि भाइरल पनि भयो त्यसपछि चाहिँ मैले यसपालि चाहिँ यो खोलेको उनले चर्चा परिचर्चासँगै करिब 10 लाख रुपैयाँ सोही व्यवसायबाट आम्दानी पनि गरे अब राजुले सपना देखे कि अझै व्यवसायलाई बढाउनुपर्छ केही मानिसलाई रोजगारी पनि दिनुपर्छ आफ्नो सपना साकार बनाउन उनले कमाएको 10 लाख र बाँकी 7 लाख जति बैङ्कबाट कर्जा निकालेर पूर्वेली सेक्वा कर्नर एन्ड रेस्टुरेन्टका नाममा नयाँ बानेश्वरको पञ्चकुमारी मार्गमा अहिले उनले नयाँ व्यवसाय सुरु गरेका छन् 5 जनालाई रोजगारी दिएका राजुको अधिकांश समय अहिले रेस्टुरेन्टमै बित्ने गर्छ 5 जना स्टाफको खर्च रेस्टुरेन्टको कोठा भाडा सबै तिरेर अहिले महिनाको 20,000 जति कमाउने गरेको राजु सुनाउँछन् होटल रेस्टुरेन्ट लाइनमै कम्तीमा 50 जना नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई रोजगारी दिने सपना बोकेका राजुसँग मेरो अनलाइन टिभीको टिमले विशेष संवाद गरेको छ प्रस्तुत छ प्रेरणादायी व्यक्ति राजुसँग रोमी लिम्बुले गरेको यो संवाद मेरो अनलाइन टिभी स्वागत छ हजुरलाई ओके हजुरको व्यवसाय कतिको चलिरहेछ अहिले ठिकै छ साउन महिना पनि हो राम्रै छ फर्स्टमा चाहिँ म हजुरलाई सोध्नु चाहे हजुरको एज नट ढाँटिकन भनिदिनु मेरो एज चाहिँ 18 हो कतिमा पढ्दै हुनुहुन्छ म बिजनेसमा मास्टर गर्छु अनि हजुरले स्टार्ट चाहिँ कहिलेबाट गर्नुभयो बिजनेसमा मास्टर भनेको चाहिँ बुझ्नु भएन होला आफ्नै बिजनेस गर्दैछु भनेको है ए हो सरी मैले चाहिँ अर्कै बुझेँ त्यही भएर मभन्दा सिनियर हुँदो रहेछ सिनियर हुनुहुँदो रहेछ भनेर सोचेको थिएँ क्या सरी अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो र भए पनि हजुरले चाहिँ स्टार्ट चाहिँ कहिलेबाट गर्नुभएको कति एजबाट एज मैले पहिलाको भिडियोहरू पनि दिएको छ 14-15 वर्ष गरेको मैले 3 वर्ष भयो बिजनेस गर्नु लागेको काम गर्ने वेटरहरू चाहिँ कतिजना राख्नुभयो वेटर भन्नाले वेटर मात्रै हुँदैन होइन कुक हेल्पर होइन सबै टोटल गरेर 6,000 उहाँहरूलाई कति कति स्यालेरी दिनुहुन्छ स्यालेरी अब त्यो अब लेभल अनुसार छ अब होइन त्यो चाहिँ फेरि क्लास गर्न मिल्दैन अब कति छ के छ होइन त्यो चाहिँ अब पदन चलाउनु जो त्यो हेरेर हुन्छ काम त्यो चाहिँ भन्न मिल्दैन ओके हजुरले फर्स्टमा स्टार्टिङ चाहिँ कति पैसाबाट कति लाइक हुन्छ नि कति मनीबाट स्टार्ट गर्नुभएको मैले चाहिँ 140 सुरु गरेको अहिले चाहिँ कतिको इन्कम गर्नुहुन्छ हजुर कतिको प्रफिट लिनुहुन्छ प्रफिट भनेको चाहिँ त्यस्तो प्रफिट चाहिँ अहिले हाम्रो भर नयाँ नयाँ हो रेस्टुरेन्टबाट त्यति राम्रो प्रफिट छैन अहिले रेस्टुरेन्ट भर्खर नयाँ नयाँ हो नि त खोलेको पनि भर्खर त्यही माथि साउन महिना छ सबै प्रायः जस्तो बढ्दा हुन्छ त्यही भएर मैले अहिले त्यति खासै प्रफिट छैन ओके अनि यो भर्जन 1 र भर्जन 2 को कुरा चाहिँ अलिकति भनिदिनुहोस् न कति प्रायःलाई थाहा हुँदैन भर्जन 2 भनेको जस्तो अब भर्जन 1 भनेको चाहिँ मेरो पहिलाको पुरानो सानो पसल हो अनि अहिले चाहिँ त्योभन्दा अलिकति ठुलो खुलेको छ अनि यहाँनिर चाहिँ पूर्वेली मतलब अब पूर्वको लाइक त्यस्तो मिटहरू आउने पूर्वको मिटहरू भन्नु चाहिँ त्यही पूर्वेबाट आउने भन्छ मैले पनि देखेँ होइन होइन तर त्यस अरू ठाउँको भन्दा एक्स्ट्रा मिठै हुने रहेछ मैले ट्राई गरेको यो होटलको बारेमा अलिकति भनिदिनुहोस् न के पाउँछ यहाँनिर के यहाँको स्पेसल खाना अथवा डिस भनिदिनुहोस् सबैभन्दा स्पेसल चाहिँ पूर्वेली सेक्वा हो भनेको को 3 पिस 2 पिस 1 पिस 3 लेयर
ल्याउँछ अनि डेन भनेको सबैभन्दा अहिले आए सबैभन्दा बढी कटिरहेको अब त्यसपछि त नर्मल भइहाल्यो मोमो चाउमिनहरू मोमो सबै आइटम पाउँछ चिकन पफ भेज पनिरहरू अनि सिमा भइहाल्छ सिमोमा चिल्ली मोमो त्यही भइहाल्यो फ्राई मोमो झोल मोमो त्यस्तैको भइहाल्छ साँधेको मोमो हो स्पेसल यहाँ पनि साँधेको मोमो प्रायः बढी जान्छ अनि कोथे मोमो जान्छ प्रायः धेरै धेरै अनि चाउमिन बन्छ चिज चिकन भेज चिज पनिर अब मिक्स एग होइन अब त्यो विभिन्न बर्गरहरू बन्छ चिकन पफ भेज चिज त्यस्तै भन्छ है सबै स्पेसल हो स्पेसल हो अब एक्चुली अब त्यो त अब आफूलाई कस्तो लाग्छ होइन जस मलाई जस अहिलेसम्म कस्टमरको कुरासम्म सबैजना मलाई सबै चाहिँ ठिकै लाग्छ जस्तो लाग्छ बफ सेकुवा भयो बफ सेकुवा चिकन सेकुवा अनि तपाईँको स्प्रिङ रोल भयो छोइला भयो छोइला पनि राम्रो हुन्छ एकदम अनि राइस भयो अनि ब्रेड इक भयो होइन हजुर भयो फ्राइड राइस चाहिँ दुई आइटमको हुन्छ खाजा खाजा सेट पोक सेकुवा त अघि पनि भनेको छ त्यसमा चाहिँ थुक्पाहरू छ स्नेकहरू साँधेको ससेजहरू अनि चप्सी बन्छ चाइनिज चप्सी र के अरे चाइनिज सब्जी र कुन चप्सी हो त्यो चाहिँ नाम बिर्सेँ मैले चप्सी चाहिँ दुई आइटमको अमेरिकन चप्सी र चाइनिज चप्सी बन्छ दुई आइटमको चप्सी बन्छ अनि अब त्यस्तै हो हट ड्रिङ्क्समा ब्ल्याक मिल्क लेमन हट कोल्डमा कोक फ्यान्टा स्प्राइट ड्यु मिरिन्डा स्लाइस पेप्सी सबै पाइन्छ कफी ब्ल्याक कफी मिल्क कफी पाइन्छ लस्सी ब्लन्डर प्लेन यस्तो यस्तै हो यहाँनिर सबैभन्दा यो होटलमा सबैभन्दा धेरै लाइक कस्टमरहरूले रुचाउनु हुने डिस चाहिँ एउटा भनिदिनुहोस् न रुचाउनु चाहिँ एक नम्बरमा हाम्रो अहिले पोक सेको नै आउँछ किनभने राम्रो छ त्यो पनि हजुर त्यसपछि साँधेको मोमो गइरहेको हुन्छ प्रायः जस्तो बढी त्यसपछि अब मोमोहरू त त्यतिकै गइहालिन्छ अब नेपाली खाना भनेकै मोमो हो होइन मोमो चाउमिन त एकदमै जान्छ होइन त्यसपछि झोल मोमो भयो अनि कोथे मोमो यस्तो यस्तो बढी जाग कोथे मोमो बर्गर सबै राम्रो गइरहेको हुन्छ कि हजुरको यो होटल चाहिँ एक्लैले खोल्नु भएको हो कि हजुरको पार्टनर पनि हुनुहुन्छ कि लाइक पार्टनरसिप साथी यस्तो होइन म एक्लै हो वान एन्ड आर्मी भएर है हजुरले कसरी हिम्मत लाइक आयो हजुरको लाइक अब म एक्लै एउटा होटल खोल्छु भन्ने यस्तो मेरो चाहिँ खासै मेरो पहिला चाहिँ सानो पानी पनि चटपटे पसल थियो हजुर त्यसपछि सानो एउटा पहिला भन्दा हल्का ठुलो मैले एउटा जस पहिला चटपटे पानी पनि पाउँछ भने त्यसपछि चाहिँ मैले समोसा यस्तै आलु चप ब्रेड चपहरू यताउति लगाएँ बनायो त्यसपछि चाहिँ त्यसपछि भाइरल पनि भयो त्यसपछि चाहिँ मैले यसपालि चाहिँ यो खोलेको हो सो ओके राजुजी हजुरले आफ्नो विगतको दिनलाई चाहिँ कसरी सम्झिनुहुन्छ अब विगतको दिन भनेको चाहिँ अब तपाईँको म पहिला अरूको रेस्टुरेन्टमा काम गर्थ्यो अरू रेस्टुरेन्टको नाम पनि भन्नु मिल्छ रेस्टुरेन्टको नाम भन्न मिल्दैन अब मैले अरूकै गरिसकेपछि चाहिँ त्यसपछि मैले खोलेको आफ्नै कतिको लाइक हार्ड सिचुएसनहरू आयो कति हार्ड त अरूको त काम त धेरै हार्ड नै आउँछ अनि हजुरचोटि जस आठ नौ महिना समथिङमा आठ नौ महिना मैले अरूको काम गरेर जस अहिले यो लेभलमा आएको छु यो लेभलमा आउँदा चाहिँ एकदमै धेरै प्राउड हुन्छ आफूले आफूलाई हजुर हजुर सो बस्ने ठाउँहरू हेर्न सक्नुहुन्छ एकदमै फराकिलो एकदमै कम्फर्टेबल सो हजुरहरूलाई पनि म यही रेकमेन्ड गर्न चाहन्छु कि हजुर उहाँ राजुजीको पूर्वेली सेक्वा एन्ड रेस्टुरेन्ट भिजिट गरिदिनुहोस् धेरै छैन यस्तो बस्ने ठाउँ एक दुई ठाउँ होला होइन तल चाहिँ यताको छुट्टै हो सो अब हामी अन्तिममा छौँ होइन अन्तिममा चाहिँ हाम्रो भिडियो हेर्दै गर्नुभएको मेरो अनलाइन टिभीको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ हजुर अरू भिडियोहरू जस्तो राम्रो हेरिदिनु होला गाली नगरिदिनु होला लाइक सेयर कमेन्ट गरिदिनु होला भिडियो मात्रै हेरेर मेरो पनि आइदिनु होला लोकेसन पनि एकचोटि क्लियरली भन्नु नयाँ बानेश्वर पञ्चकुमारी मार्ग पुरानो शिव दर्शन हलबाट भित्र छिटिएपछि ठ्याक्क फर्स्टमा मेरो पूर्वेली सेकुवा नै आउँछ नम्बर चाहिँ 9807103217 अनि अर्को चाहिँ 9862636863 त्यो चाहिँ एनडिसीको हजुर एकदमै धेरै धेरै धन्यवाद हजुरको महत्त्वपूर्ण समयको लागि हस् हजुरले हामीलाई होटल पनि देखाइदिनु भयो एकदमै राम्रो लाग्यो र यसरी नै तपाईँलाई शुभकामना दिन चाहन्छौँ धन्यवाद